हाम्रो यो क्यापिटल इन्जिनियरिङको बारेमा भन्नुहुँदाखेरि तपाईँलाई चाहिँ यदि तपाईँलाई घरको नक्सा बनाउनु पऱ्यो भने होइन कुनै पनि तपाईँको चाहिँ रिसोर्टहरूको तपाईँको चाहिँ नक्साङ्कन गर्नु पऱ्यो भने रिसोर्टको तपाईँको डिजाइन गर्नु पऱ्यो भने भ्यालुएसनको कुरा पनि ब्याङ्कको भ्यालुएसन पर्सनल भ्यालुएसन तपाईँको चाहिँ विदेश एब्रोड स्टडीलाई भ्यालुएसन सबै काम गरेर चाहिँ हामी यहाँबाट हामी गर्नेछौँ। अब त्यसै गरी हामी अब यो 2019 चाहिँ तपाईँ मिस्टर दारी हुनुभयो होइन, यो चाहिँ एउटा मिस्टर दारी 2019 भन्ने यो चाहिँ रियालिटी सो हो। यो त्यहाँ त सबै कुरा फिजिकल फिटनेसदेखिबाट लिएर तपाईँको चाहिँ लेखन हुन्छ नि, तपाईँको चाहिँ विभिन्न टास्कहरू पुरा गरेर नै यो चाहिँ घोषणा भएको कुरा हो होइन। र दाढी र कपालको बारेमा ठ्याक्कै अब साइन्टिफिक कुराहरू त अब मैले सबै यही नै प्रमाण दिनु सक्दिनँ म, तर के हो भनेदेखि दाढी र कपाल पाल्नुको फाइदा धेरै छन्। गैँडा खाक कति महँगो छ नि त गैँडा खाकमा हुने तत्त्व र सायद कपाल हुने हाम्रो कपाल हुने जति बल्ल अब एउटै हो अरे क्या भनेपछि त तपाईँ किन गैँडाको खाकलाई मूल्य पर्छ भने हाम्रो कपालमा त्यो तत्त्व पाइन्छ कपाल पनि मूल्य भन्ने त हो नि। अनि अर्को कुरा भनेको नि जस्तो यसले चाहिँ तपाईँको स्ट्रेसलाई भन्छ नि तपाईँको त्यो थकानलाई चाहिँ अलिकति यसलाई चाहिँ लिन सक्ने क्षमता नै हुन्छ भन्ने कुरा नि आउँछन्। पुरुषले भन्दा पनि महिलाले चाहिँ बढी स्ट्रेस पनि बढी सहनशील हुन्छ, सहनशीलताको नि एउटा प्रतीकको रूपमा लिन सकिन्छ कि यो त 72 72 सुरु सुरुबाट भनेपछि 72 अहिलेसम्म भनिसके पछाडि त झन्नै 7 7-8 वर्षदेखि तपाईँले कटिङ भन्ने गर्नु भएको छैन, अलिअलि मिलाउने कुरा भयो, मिलाउने कुरा भयो, त्योभन्दा पछाडि मैले यो कटिङ गर्ने ओर्ने केही छैन। यो चाहिँ मलाई त्यस्तो त्यो भारी हुने अरू देखा चाहिँ त भारी भएको छैन भन्छ नि त, त्यस्तो भारी हुने भन्ने चाहिँ हुँदैन कि यो चाहिँ तपाईँको दाह्री तपाईँलाई भारी भएको छैन छैन यो मेरो अरूलाई चाहिँ भयो होला, बरु अरू देखिलाई चाहिँ भारी होला, त्यसलाई कस्तो दाह्री यस्तो गरिममा पनि कति राखेको कपालले चाहिँ गरिम भएको छैन चिलाउँदैन यहाँ त्यहाँ हुँदैन तर त्यो हुँदैन। नमस्कार दर्शक वृन्द, पावर मिडिया नेटवर्कको अर्को एउटा नयाँ एपिसोडका साथमा हामी उपस्थित भएका छौँ। आज भने हामी एकजना उद्यमशील युवा एकजना युवा इन्जिनियरसँग कुराकानी गर्नेछौँ। खास गरी उहाँले क्यापेबल इन्जिनियरिङ प्राली भनेर सञ्चालन पनि गर्नुभएको छ र उहाँको यो सँगसँगै अर्को एउटा परिचय पनि जोडिएको छ, त्यो भनेको चाहिँ उहाँलाई दारीवाला भनेर धेरैले चिन्ने गर्दछन् र उहाँको दारी अनि त्यसै गरी उहाँको कपालको पनि बेला बखत चर्चा हुने गर्दछ। 2019 मिस्टर दारी प्रतियोगितामा धेरै प्रतियोगीलाई पछाडि पार्दै उहाँ विजयी हुनुभएको थियो र नगद 1,00,000 लगायतका विविध पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। कतिले ठट्टा मजाकमा उहाँलाई 1,00,000 दारी भनेर उहाँको दारीसँग दाँच्ने पनि गरेका छन्। आज हामी उनै देवराज दुलालसँग कुराकानी गर्नेछौँ। देवराजजी यहाँलाई पावर मिडिया नेटवर्कमा हार्दिक स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ? एकदम आरामै। अब यो इन्जिनियरिङको पाठ हो अँगाल्नु भएको चाहिँ कति भयो? इन्जिनियरिङ पाठ अँगालेको त झन्नै 14 भयो। 14 भयो, 14 होइन? यो सानैदेखिको रुचि हो यो क्षेत्र? यो क्षेत्र चाहिँ यसो थियो, कस्तो थियो भने यसको ब्याकग्राउन्ड अलिक फरक छ। म हुन त हामी सबैजना प्राय गाउँमै बस्छौँ, गाउँमै हुर्किन्छौँ। मेरो घर मेलम्ची होइन, सिन्धुपाल्चोकको मेलम्ची। त्यहाँ चाहिँ त्यो बेसीमा मेरो एउटा खेत थियो, खेतमा चाहिँ म बच्चामा जान्थेँ। त्यो बेला चाहिँ अब हुन्छ नि त्यो बाटो त्यहाँ खानेपानीका बाटाहरू खानेपानीको निर्माणका कामहरू बाटाको निर्माण काम भइरहन्थ्यो। यहाँ चाहिँ इन्जिनियर हो भन्थ्यो क्या, अनि मलाई चाहिँ इन्जिनियर भयो भने यस्तो कामहरू पाइन्छ भनेर त्यस्तो दिमागमा एउटा भनौँ न आयो। आइसके पछाडि चाहिँ भोलि पर्सि म पनि इन्जिनियर पढ्छु भन्ने चाहिँ त्यस बच्चादेखि नै यो मेरो सपनै हो। अब त्यसपछि त तपाईँले आफ्नो एउटा कम्पनी नै खोल्नुभयो, यसले चाहिँ के काम गर्छ अहिले? सर, यो क्यापेबल इन्जिनियरिङको बारेमा कुरा गर्दाखेरि क्यापेबल इन्जिनियरिङ चाहिँ ठ्याक्कै 10 पुरा हुन लाग्यो यो संस्था खोलेको चाहिँ, अथवा यो क्यापेबल इन्जिनियरिङ प्राली खोलेको। यसमा चाहिँ अब हामीले अहिले तपाईँको चाहिँ इन्जिनियरिङ सम्बन्धी इन्जिनियरिङको हुन्छ नि जस्तो डिजाइन इस्टिमेट विभिन्न खालका कुलो बाटो अनिदेखिबाट ल्यान्डस्केपिङका कामदेखिबाट लिएर सबै इन्जिनियरिङको पार्ट हुन्छ, सिभिल इन्जिनियरिङ पार्ट हुन्छ नि, सबै काम गरिन्छ। साथसाथै हाम्रो कम्पनी चाहिँ ब्याङ्कको भ्यालुएसन हितो मूल्याङ्कनकर्ता नि भन्छन्, ब्याङ्कको भ्यालुएसनमा पनि हामी इन्भल्भ छौँ। लगभग हामी अहिले 8 कम्पनी, हामी 8 ब्याङ्कमा पनि इन्भल्भ छौँ, अरू पनि हुनसक्थ्यौँ हामी। हाम्रो कामको अब जम्मै ब्याङ्कसँग एग्रिमेन्ट गरेर पनि काम त छ, तर भए पनि त्यसलाई चाहिँ भनौँ न धेरै काम त्यो ब्याङ्कसँग गर्नुहुँदा हामीले 8 ब्याङ्कसँग काम गरिरहेछौँ अहिले पनि। र भनेको मेरो घर जग्गाको अथवा कुनै कम्पनीको केहीको भ्यालुएसन गर्नु पर्यो
त्यसको चाहिँ बैंकिङ कारोबारका लागि अथवा अन्य प्रयोजनका लागि भने देखि त्यो तपाईहरुले गर्नु हुने भयो हैन हामीले एकदमै तपाईको चाहिँ हामीले चाहिँ हामीसँग लिस्टिङ भएको बैंक 8 वटा छन् ती बैंकमा तपाईको यदि भन्नु न बैंकले ती बैंकमा हामीले चाहिँ चाहिँ तपाईले लोन लिन चाहनु भयो भने गर्नु भयो भने हाम्रो यो अफिसले त्यसलाई चाहिँ भ्यालुएसन पनि गर्छ अब अहिले तपाई एकजना युवा उद्यमी तपाईले त अरु अरु निर्माणका काम पनि गरिरहनु भएको छ हैन तपाईं लगायत अलावा चाहिँ कम्पनीमा कति जनालाई एक हिसाबले यसमा रोजगारी पनि दिइरहनु भएको छ यस्तो हाम्रो यो क्यापेबल इन्जिनियरिङमा चाहिँ कन्टीन्यु काम गर्ने मान्छे कन्टीन्यु हाम्रो 10 5 को ड्युटीमा चाहिँ हामीसँग 6 जना मान्छे हुनुहुन्छ अहिले हामी यो भन्दा अगाडि यो लकडाउन भन्दा अगाडि हामीसँग 9 जना हुनुहुन्थ्यो कन्टीन्यु 5 बजे देखि पूर्णकालीन रूपमा काम गर्ने 9 जना हुनुहुन्थ्यो अहिले हामीसँग 6 जना हुनुहुन्छ सिभिल इन्जिनियरका रूपमा तपाई हुनुहुन्छ हैन काम गरिरहनु भएको छ कम्पनी चलाउनु भएको छ एउटा उद्योगिकै रूपमा अगाडि बढ्नु भएको छ हजुर तपाईले त केही समय सरकारी सेवामा पनि रहनु भयो भन्ने सुन्यो कहाँ काम गर्नु भएको थियो के थियो सर मैले चाहिँ सरकारी पेशामा 72 साल देखि 74 साल सम्म मैले मेलम्ची नगरपालिकामा बसेर नि मैले चाहिँ त्यतिबेला चाहिँ मैले जारी खाको चाहिँ सब इन्जिनियरमा जारी खाको मैले 3 वर्ष त्यहाँ बसेर पूर्णकालीन रूपमा त्यहाँ बसेर 3 वर्ष मैले सेवा पनि गर्ने अवसर पाए भनेपछि त्यो पश्चात त्यति त्यो बीचमा पनि मेरो क्यापेबल इन्जिनियरिङ चाहिँ चलिराको थियो ए चलिराको थियो आफ्नो कम्पनी पनि चलिराख्या थियो अ अन्तरिय चलिराको थियो अफिस चाहिँ मेलम्ची नगरपालिकामा पनि काम गर्थ्यो त्यतिबेला त अब भूकम्प पश्चात अझै बढी त्यो कामहरु पनि थियो होला हैन अ मेलम्ची त्यतिबेला के थियो भन्दा भूकम्प गइसै पश्चात चाहिँ त्यतिबेला हाम्रो सिभिल इन्जिनियरिङको काम धेरै थियो धेरै मान्छेहरुले चाहिँ अब भूकम्प गइसके पहाड मेरो घरमा सानो सानो रिङ्गल आएछ भने पनि यो घर के हुन्छ कसो हुन्छ भन्ने थियो अनि अर्को भनेको त हामी भूकम्प पीडित मान्छे म पनि आफै स्वयं भूकम्प पीडित त्यतिबेला चाहिँ मलाई जाइ खान नखा यही क्यापेबल इन्जिनियरिङमा पनि मेरो मलाई चाहिँ मेरो सबै सेटलमेन्ट भइसक्या थियो तर मलाई मेरो रहर के थियो भन्दा कि गाउँमा सेवा गर्ने अवसर पनि भयो हैन म यहाँको प्राविधिक भइसके पछि मैले चाहिँ अब त्यतिबेला घर कसरी निर्माण गर्ने विभिन्न मापदण्डहरू आए भन्छन् तपाईं सरकारले के मापदण्ड ल्याए भन्छन् हैन मान्छे आफै हिसाबमा घर बनाएको बानी थियो नि त अनि त्यो भइसके पछि मैले यो बेला चाहिँ गाउँमा चाहिँ यो राज्यले दिएका नियमहरूको बारेमा गाउँलाई सूचित गर्नुपर्छ र ए बेला मैले चाहिँ सेवा दिनुपर्छ भन्ने हिसाबमा मैले त्यो बेला सेवा गर्ने अवसर पनि पाए आफ्नै ठाउँमा सेवा गर्नुमा आफ्नै अब अहिले चाहिँ तपाईले अनि त्यसैगरी क्यापेबल इन्जिनियरिङले चाहिँ गरेको काम अलिकति हामीले देख्यौ भने हामीले यो यो सम्म काम गर्यौ भने देखि चाहिँ भ्यालुएसनको हिसाबले कति वटा जति कम्पनीका भनौ कति जति व्यक्तिगत रूपमा गर्नुभयो अब त त्यसमा संख्यात्मक रूपमा भन्न नसक्ने अवस्था छ अथवा चाहिँ अरु पनि तपाईहरुले निर्माणका कामहरु के गर्नु भएको छ यसो सर हाम्रो अहिले चाहिँ हामीले तत्काल काम गरे कुरा गर्दा खेरि भ्यालुएसनको त तपाईको चाहिँ अब भनौ न विगत हामी 7 वर्षदेखि लिस्टिङमा छौ 7 वर्षदेखि कति काम गरियो भनेर तपाईको चाहिँ अब त्यो ठ्याक्कै गणना हुन सक्दैन किनकि त्यो हजारौं संख्यामा जान्थ्यो हजारौंमा गरियो हजारौं संख्यामा जान्थ्यो त्यसमा चाहिँ त्यसमा त्यो भ्यालुएसनको रिपोर्टको कुरा गरेर त रहेन त्यो भन्दा बाहेक हामीले कामै गरेको छैन हामीले कन्सल्टिङ भनेको काम हुन्छ नि जस्तो तपाईको चाहिँ हामीले चाहिँ डीपीआर तयार पार्ने हैन भवनको नक्सा तयार गर्ने अनि त्यसभन्दा पछाडि तपाईको बिलिङका कामहरु गर्ने सर्वेको कामहरु गर्ने लगायत थुप्रै हामीले काम गरेका छौ यसमा चाहिँ हैन अब त्यो गरिसके पछाडि अब हामीले अब अहिले निर्माणसँग निर्माणमा त्यति हामी अट्याच भइसकेका छैनौ हामी अफिसले चाहिँ मात्रै अहिले चाहिँ हामीले चाहिँ सेवाको रूपमा के सेवामूलक काम हुन्छ नि जस्तो जस्तो तपाईको चाहिँ रिपोर्टिङका कुराहरू रिपोर्टिङका कामहरू चाहिँ हामीले गरे मात्रै हो विशेष चाहिँ त्यसरी गरिरहनु भएको छ त्यसरी गरिरहेछौ अहिले चाहिँ हामीले ओके अब यो तपाईको व्यक्तिगत अलिकति काम भयो हैन कम्पनीको काम भयो तपाईको आफ्नो काम भयो एकातर्फ यो रह्यो अघि मैले सुरुमा भने जस्तो अब अलिकति मुख्य विषयतिर भन्छु म तपाईको जुन दाढी देखिएको छ कपाल पाल्नु भएको छ नि एउटा इन्जिनियरले हरेक ठाउँमा जानु पर्छ हैन कपाल दाढी पाल्नुलाई अझै पनि त्यसै अलिकति दादागिरीको रूपमा हेर्ने पनि छ एउटा अर्को चाहिँ अहिले अध्यात्मसँग पनि जोडिन्छ हैन तपाईको चाहिँ के हो खास यसो छ यो चाहिँ कपाल र दाढीकै कुरा गर्ने गर्दाखेरि चाहिँ दाढी एउटा म चाहिँ अध्यात्मसँग जोड्न चाहन्छु हैन मलाई अध्यात्म मलाई मन पनि पर्ने कुरा हो र दाढी र कपालको बारेमा ठ्याक्कै अब साइन्टिफिक कुराहरु त अब मैले सबै यही नै प्रमाण दिन सक्दिन म तर के हो भन्दा कि दाढी र कपाल पाल्नुको फाइदा धेरै छन् धेरै छन् भन्छ कि पहाड के छन् त भनेर त ठ्याक्कै साइन्टिफिक कुरा चाहिँ बोल्न सक्दिन म किन भन्दा कि मलाई थाहा छ मात्र के मैले चाहिँ मलाई थाहा छ भन्ने बेला मलाई आफ्नै भित्र देखि एउटा आत्मविश्वास चाहिँ छ हैन जस्तो अब यो दाढी कुरा गर्ने गर्दा पनि दाढीबाट अब हुन त प्रोटेक्सन गरे तपाईको स्किन प्रोटेक्सनको कुराहरु आउँछन् हैन अब कपालकै कुरा गर्ने गर्दा पनि कपालमा पनि तपाईको चाहिँ ठ्याक्कै एउटा शब्द बोला आयो कि धेरै छन् तत्त्वहरु पनि जस्तो भन्नु गैंडाको खाकमा पाउने तत्त्व र गैंडा खाक कति महँगो छ नि त
त गैंडा खाकमा हुने तत्व र सायद कपाल हुने हाम्रो कपाल हुने जति बल अब एउटै हो रे के भनिछ त तम किन गैंडा खाकलाई मूल्य पर्छ भने हाम्रो कपाल हुने तत्व पाइन्छ कपाल पनि मूल्य भन्ने त हो नि हुन्छ भन्ने अनि अर्को कुरा भनेको नि जस्तो यसले चाहिँ तपाईको स्ट्रेस लाई भन्छ नि तपाईको थकान लाई चाहिँ अलिकति लाई चाहिँ लिन सक्ने क्षमता नि हुन्छ भन्ने कुरा नि आउँछन् हैन जस म धेरै कुरा पढेछु मैले जस्तो अब यो महिलाहरुले पनि तपाईको यो हुन्छ नि त्यो पीडा बोध गर्न सक्छ पीडालाई पीडालाई खेप्न सक्ने क्यापेसिटी पुरुषमा भन्दा महिलामा हुन्छ बढी हुन्छ त्यो चाहिँ तपाईको उनीहरुको चाहिँ यो कपालको कारणले हुन सक्छ कि भन्ने नि त्यो पनि एउटा अध्ययन चाहिँ आउँछ बेला बेलामा हैन त्यो भइसके पछि चाहिँ यसको कपाल चाहिँ ठिकै गरिसक्यो कि अनि स्ट्रेस लिन सक्ने हुन्छ नि जस्तो पुरुषले भन्दा पनि महिलाले चाहिँ बढी स्ट्रेस पनि बढी सहनशील हुन्छ सहनशील हुन सक्छन् नि के भनिसि यो सहनशीलताको नि प्रतीक हो कि न यो कपाल सहनशीलताको नि एउटा प्रतीकको रूपमा नि सकिन्छ कि भनि जे चाहिँ हरेक कुराले गर्दाखेरि बयानी कुरा सबै भन्न नआए पनि जस मलाई एउटा के ढुक्छ भन्दा यो दाह्री हुनु कपाल त्यो एउटा भयो अर्को चाहिँ अब व्यक्तिगत शोक पनि त हुन्छ नि व्यक्तिगत शोक पनि हो शोक शोक पनि हो एउटा किनभने भने अब कपाल चाहिँ अब म अलि पहिलादेखि नै मलाई कपाल चाहिँ अलि बिचबाट तल पहिला पहिला सलमान खान स्टाइल हुन्थ्यो नि त बिचबाट कपाल पालेको अनि टक्क कपाल पारे यस्तो हलाएर हुन्छ नि हिँड्दाखेरि चाहिँ ओहो म पनि साँच्चै राम्रो भयो जस्तो लाग्थ्यो त्यो त अलिकति अब बाला पनि कुरा होला अनि पछि पनि अब कपाल लाउन भइसके पछाडि चाहिँ ओहो कपाल पारेर अलिकति यो यो जोस र यो यो बेला त सुहाउँछ पनि टक्क कालो कपाल कालो दाह्री होइन अनि यो बेला चाहिँ अब सुहाउने बेला सुहाउने काम गरौँ नि त भन्ने एउटा त्यो एउटा चाहना पनि हो कि फेरि होइन बुढेसकालमा अब फुलेको कपाल फुलेको दाह्री राखेर ए यो के हो भन्नु भन्नु त ठ्याक्कै यो तपाईँले पाल्नु भएको चाहिँ अहिले तपाईँको दाह्री देखिया छ कपाल देखिया छ कति वर्ष भयो यो त 72 72 को सुरु सुरुबाट भनेपछि 72 अहिलेसम्म भनिसके पछाडि त झन्नै 7 8 वर्ष भन्नु लाग्यो 7 8 वर्ष भन्नु लाग्यो 7-8 वर्षदेखि तपाईँले कटिङ भन्ने गर्नु भएको छैन अलिअलि मिलाउने कुरा भयो मिलाउने कुरा भयो त्योभन्दा पछाडि मैले यो कटिङ गर्ने ओर्ने केही छैन मिलाउने कुरा चाहिँ भनौँ न जे 7-8 वर्षदेखि मेरो कपालदारी यतिकै नै छ भनौँ न अब त्यो नर्मल अलिकति कसैको कपाल बढ्यो दाह्री बढ्यो भने यो यो चाहिँ म छिटो गर्नु पर्यो अप्ठ्यारो असहज भएको जस्तो मान्छेले महसुस गर्छ तपाईँलाई त्यो असहजता छैन केयर पनि गरिरहनु भएको छ तपाईँको चाहिँ यस्तो हुन्छ हेर्नु सुरुमा हरेक चिज चाहिँ मान्छेलाई सुरुमा असिलो हुन्छ होइन अनि पछि त्यो कुरा चाहिँ त्यो असजिलो चाहिँ पछि तपाईँको बानी विकास हुँदो रहेछ क्या होइन त्यो सुरुमा चाहिँ के हुन्छ भनेदेखि हरेक चिज चाहिँ हामीलाई असजिलो लाग्छ नि त जस्तो तपाईँलाई अब बाइकै कुदाउँदा पनि त सुरुमा पन्जा लाएर हिँड्दाखेरि त मलाई कस्तो असी असी लाग्छ नि होइन तर तपाईँको पछि तपाईँको त्यही अनि त्यो लाउँदै जाउँ पछि त्यही पन्जा नलागेर बाइक चलायो भने के छुट्याङ्के छुट्याङ्क छ भने है अब अहिले यो चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ यो पहिल्यैबाट मसँग चाहिँ यही नै छ यो चाहिँ मेरो चाहिँ भइरहेको कुरा हो यो चाहिँ मलाई त्यस्तो त्यो भारी हुने अरू देखा चाहिँ त भारी भएको छैन भन्छ नि त त्यस्तो भारी हुने भन्ने चाहिँ हुँदैन कि यो चाहिँ तपाईँको दाह्री तपाईँलाई भारी भएको छैन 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 यो यो मेरो अरूलाई चाहिँ भयो होला बरु अरू देख्नलाई चाहिँ भारी होला त्यसलाई कस्तो दाह्री यस्तो गरिममा पनि कति राखेको कपालले चाहिँ गरिम भएको छैन चिलाउँदैन यहाँ त्यहाँ हुन्छ होइन तर त्यो हुँदैन यसको चाहिँ पनि टाइम टेबल हुन्छ अब मैले नुहाउनुपर्ने छ मैले धुनुपर्ने छ यो गर्नुपर्ने त्यो गर्ने चाहिँ ठ्याक्क अटो सजेस्ट हुन्छ नि हामी चाहिँ अघि तपाईँले अलिकति कुरा गर्नुभयो अध्यात्मसँग र अलिकति विज्ञानसँग जोडिँदाखेरि चाहिँ यसले पोजिटिभ भाइब अर्थात् सकारात्मकतातर्फ पनि ढल्काउँछ भन्ने हो यस्तो छ यो अध्यात्म भन्ने चिज र विज्ञान भन्ने चिज छ नि यी दुईवटा कुरा एक आपसका परिपूरक हुन् क्या जसले अध्यात्म भन्ने चिज पनि तपाईँको चाहिँ विज्ञानसँग सम्बन्धित कुरा हुने हो जसले अध्यात्म बुझ्छ उसले विज्ञान पनि बुझ्छ जसले विज्ञान बुझ्छ उसले अध्यात्म पनि बुझ्छ क्या होइन जस्तो अब हरेक कुरा हेरौँ न हामीले पहिला अब हामीले चाहे यो धर्म कुरासँग जोडिनु भन्दा पनि हामीले जति हामीले अन्धविश्वास भनेर लिएका कुराहरू छन् ती कुराहरू आज प्रमाणित हुँदै हुँदै गएका छन् नि त होइन त्यो प्रमाण हुँदै गएको भनेपछि मैले यहाँनिर अझै बुझ्न खोजेको छु के सकारात्मक भाइबहरू पनि आउँछ दाह्री कपाल पालेपछि त्यो आफ्नो एउटा शोक पनि भएपछि त्यही त भने त आउने रहेछ त होइन कपाल जुन कुराले तपाईँको स्ट्रेसलाई चाहिँ म्यानेज भनौँ न त्यो क्यापासिटी दियो स्ट्रेस म्यानेजमेन्ट त्यो स्ट्रेसलाई चाहिँ खेप्न सक्ने क्यापासिटी दिइसके पछाडि त पोजिटिभ भएको अटोमेटिक आयो भने आइहाल्यो होइन हुन्छ बुझ्नु पऱ्यो नि अब त्यसै गरी हामी अब यो 2019 चाहिँ तपाईँ मिस्टर दाह्री हुनुभयो होइन त्यही भएर तपाईँको व्यक्तिगत रूपमा म पनि अलिकति परिचित भएको कारणले धेरैले चाहिँ अब अलिकति यो 1,00,000 दाह्री पनि भन्दो रहेछन् होइन यो चाहिँ खास के हो कुरो यसो हो यो चाहिँ एउटा मिस्टर दाह्री 2019 भन्ने यो चाहिँ रियालिटी सो हो यो होइन
यो म पनि कुरै कुरामा त्यहाँ पुगे हो म पनि म पनि योजनाबद्ध ढंगबाट योजना प्लानिङ प्लानिङमा म त्यहाँ पुगेको मान्छे होइन अ त्यहाँ चाहिँ म पनि कुरै कुरामा मिस्टर दारी चाहिँ सञ्चालन हुन थाल्यो रे अथवा मिस्टर जालीको रियलिटी शो पनि हुन थाल्यो रे भन्छ कि पछाडी म पनि त्यहाँ पुगे हैन पुगिसके पछाडी चाहिँ मलाई के लाग्थ्यो भने मेरो दारी छैन अब दारी लामो त पालस बनाउन सकिरा छैन मेरो दारी चल्नकै छैन यदि म दारी छ भने म जाउँ त भने गाको जान चाहिँ तर त्यहाँ चाहिँ दारीको मात्र कुरा नहुँदो रहेछ के जस्तो त्यहाँ चाहिँ अब रियलिटी शो हुन्छ नि जस्तो तपाईँको चाहिँ लेखनको कुराहरू हुने होइन बौद्धिकताको कुराकानी हुने अनि तपाईँको चाहिँ फिजिकल फिटनेसको कुराहरू हुने होइन अनि सँगसँगै तपाईँको चाहिँ दारीको त अब दारी त भइ नै गयो होइन दारी कुरा पनि भइ नै गयो भन्छ कि पछाडि त्यहाँ चाहिँ सबै कुराहरूको भनेको त्यहाँ चाहिँ दारी हुनेको दारी हेरेर मात्रै होइन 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 त्यसरी विजेता घोषणा गरे होइन होइन त्यहाँ त सबै कुरा फिजिकल फिटनेसदेखिबाट लिएर तपाईँको चाहिँ लेखन हुन्छ नि तपाईँको चाहिँ वक्तृत्व कला भन्छौँ कि अब लेख्ने कुरा विभिन्न टास्कहरू विभिन्न टास्कहरू पुरा गरेर नै यो चाहिँ घोषणा भएको कुरा भयो होइन हुँदो रहेछ म पनि दारी मात्रै सुरु गर्दा हुन्छ होला भनेर जान्छ तर होइन रहेछ नि त कुरो चाहिँ तर तपाईँले त सबैमा चाहिँ टास्कहरू पनि राम्ररी पुरा गर्नुभयो टास्कमा मेरो टास्क चाहिँ मैले चाहिँ त्यहाँनिर अब त्यो फोटो सेसन पनि मै अगाडि मैले लिएको हो होइन मिस्टर दारीको झन् मेन अवार्ड त मैले लिइ नै हालेँ होइन अनि सँगसँगै तपाईँको चाहिँ त्यहाँभन्दा पछाडि त्यो टास्कमा पनि मैले सबै टास्कहरू हुन्छ नि त्यहाँ विभिन्न टास्कहरू गर्नुपर्छ त्यो टास्क पनि सबै मैले चाहिँ मैले जितेको हो कि त्यसमा चाहिँ सबै टास्कहरू चाहिँ मैले नै जितेको हो त्यस बेला चाहिँ भनिसके पछाडि जे होस् त्यहाँबाट पनि अनि अर्को कुरा भन्न चाहेँ मैले यो रियालिटी सो भनेको कुरो मलाई पनि त्यति साह्रो थाहा थिएन तर रियालिटी सोले मान्छेलाई चाहिँ के गर्नु छ भनेदेखि जित्नु मात्रै ठुलो कुरो होइन क्या यो दुनियाँ के हो होइन जस्तो भनौँ न तपाईँको चाहिँ के कुराहरू हामीलाई चाहिने रहेछ अथवा हाम्रो समाजमा हाम्रा बालबच्चाहरूलाई अथवा हाम्रो पारिवारिक बालबच्चालाई होस् अथवा सामुदायिक बालबच्चालाई होस् क्या उनीहरूलाई हामीले के सिकाउनु पर्दो रहेछ होइन पौडी पनि खेल्नु पर्दो रहेछ रुख पनि चढ्नु पर्दो रहेछ कुस्ती पनि खेल्नु पर्दो रहेछ होइन जस्तो भनौँ अब अहिले त हाम्रो बालबच्चालाई के छ भन्दाखेरि पौडी नखेल्नु खोला नजान भन्छ नि त खोला होइन तर त्यो भने त के भने भोलि त्यो पनि एउटा हाम्रो चाहिँ आत्मरक्षा रहेछ नि त कुरो त होइन पौडी खेल्नु भने एउटा आत्मरक्षा हो होइन भिरमा तपाईँको चाहिँ गरेर तपाईँको क्लाइम्ब गर्नु पनि एउटा आत्मरक्षा रहेछ होइन आफ्नो त्यो एउटा रक्षा कुरा रहेछ भनिसके पछाडि यो सबै कुराहरू गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले चाहिँ जब अब म त्यहाँ पुगेँ नि त जस्तो मलाई त्यहाँ गइसके पछाडि पौडी खेल्न लगाएँ मलाई कुद्न मलाई त्यहाँ रनिङ गर्न लगाएँ मलाई त्यहाँ भनौँ न तपाईँको चाहिँ हरेक कुराहरू टास्क त्यो गरिसके पछाडि चाहिँ मलाई पछि थाहा भयो कि ए बच्चाहरूदेखि लिएर हाम्रो समुदायको हाम्रो युवाहरूलाई चाहिँ सबै काम गर्नुपर्ने रहेछ एउटा मात्रै कुरामा चाहिँ हामी एक गोरो भर लाग्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ मैले चाहिँ थाहा पाउनु होइन र अब अन्त्यतिर छौँ हामी होइन यो अलि दारी पाल्नेलाई खपाल पाल्नेलाई जोगी पनि भन्छ नि के हो खास यसो छ त भन्न पाइन्छ दारी र कपाल पाल्न जोगी भन्न पाइन्छ तर जोगी शब्द चाहिँ अब मैले कता कता सुनेको थिएँ जोगी शब्द साह्रै यति स्वस्थ छैन भनेर चाहिँ जोगी भन्छ नि मान्छेले जोगीको शब्द चाहिँ एकदमै सस्तो भयो तर यदि सस्तो शब्द होइन जोगीको चाहिँ वेशधारण गर्नु जोगी हुनु भन्छन् होइन तर त्यसो भन्दाखेरि मान्छेलाई भन्नलाई समुदायलाई चाहिँ जोगी भन्न सहिलो भएर एउटा देख्ने चिनारी सहिलो भन्ने मात्रै हो तर दारी र कपाल जोगीसँग जोड्नु चाहिँ त्यो राम्रो अथवा त्यसरी हेर्नु चाहिँ राम्रो हो जस्तो लाग्दैन कोही चाहिँ अब प्रेममा विचित्त भएर अथवा म त्यो हुन्छ कसैको चाहिँ यो लक्ष्य पुरा नगरिकन म विवाह नभइकन चाहिँ दारी काट्दिनँ अथवा मेरो यो काम पुरा नभई काट्दिनँ भन्ने पनि हुन्छ कि तपाईँको त्यस्तो त होइन यो कुरामा चाहिँ अलिअलि चाहिँ जोडिन्छ फेरि होइन यसो ट्रेजेडीको त्यो लभ ट्रेजेडी कुरामा चाहिँ त्यसलाई छोडौँ होइन तर कस्तो हुँदो रहेछ भने 72 भूकम्प गयो होइन 72 भूकम्प गए पश्चात चाहिँ अब त्यति बेला त सिन्धुपाल्चोक ध्वस्त भयो अथवा हाम्रो घर बस्ती ध्वस्त भयो नि त कता कता चाहिँ यो दारी कपाल अलरेडी थियो त्यति बेला है 72 भूकम्प जाँदा मेरो दारी थोरै थियो अब मलाई गाउँले के भन्थ्यो अब त चाहिँ हेर यो गाउँ नउठिकन अथवा यो भूकम्प पूर्ण नगर्न नकाट भन्थ्यो क्या कता कता चाहिँ हो कि क्या जस्तो लाग्थ्यो कि हो कि क्या होइन त्यसपछि श्रृङ्खला अब त्यो भइसके पछाडि गाउँबाट अभियानै मलाई लागि होइन कता कता त्यो कुरा नै छुन्छ रहेछ अनि सँगसँगै पढाइ कुरा नै हुन्छन् तर कता कता चाहिँ अलिअलि चाहिँ पनि जोडिया छ है जोडिन्छ जोडिएकै छैन भनेको अलिअलि चाहिँ प्रेमसँग पनि जोडिया छ होला तपाईँ त अविवाहितै हुनु अविवाहित हुन्छ अलिअलि प्रेमसँग पनि कहीँ जोडिया यो कुरा त्यतिकै साइलेन्सै गर्छ कि कुरा चाहिँ यो कुरा केही सत्यता छ भनेर बुझ्दा पनि भयो त्यो बुझ्दा नि भयो नबुझ्दा नि भयो कि त्यसमा चाहिँ हुन्छ हामीले अब केही अनुभव केही जीवनका कुरा होइन तपाईँसँग हाम्रा दर्शकहरूलाई पनि सुनाऊ सबै मान्छेका आफ्ना भोगाइ हुन्छन् सबैका आफ्ना कथा हुन्छन् भन्ने हिसाबले तपाईँसँग कुरा गरियो र अन्तिममा चाहिँ अब दारीजुङ्गा पाल्नेहरूलाई अथवा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ
त्यसो छ तपाईले दाढी कपाल भन्ने चीजलाई जम्मा चाहिँ भन्नु न यसलाई हेर्ने सकारात्मक दृष्टिकोण बनाउनुस् यसको फाइदा पनि छन् यसलाई तपाईले एउटा लक्ष्यको रूपमा लिए नि हुन्छ म दाढीको काम नगरिकन दाढी काट्दिन भन्छ कि प्रथम एउटा लाइफको एउटा डेस्टिनेसन पनि एउटा त्यो गोजिरहने एउटा पिन्स हुन्छ नि त गोज्नी एउटा माध्यम पनि हो नि त हैन त्यो यसलाई त मैले यसलाई सकारात्मक ढंगबाट लिएउ के यसलाई चाहिँ जस्तो म जीवनको लक्ष्य चाहिँ मेरो यो गर्छु दाढी काट्छु भन्नुस् यो गरी कपाल काट्छु भन्नुस् अथवा त्यो भन्दा पनि के हो त सधैँभरि तपाईलाई चाहिँ के भइदियो भन्दा कि सम्झाइरहनु भयो नि त त्यो त्यो लक्ष्यलाई चाहिँ त्यसरी लिए नि भयो त्यसरी तपाईले पालेले पाल्नु छैन सोखुरमा मेरो चाहिँ अब हेर मेरो यो म सोखुरमा पाल्छु भने नि पाल्नुस् भनेपछि तर दाढी पाल्नु कपाल पाल्नु भनेको एउटा तपाईको चाहिँ सोखमा लिनुस् अथवा तपाईले एउटा लाइफको डेस्टिनेसन अथवा एउटा लक्ष्यलाई पूरा गर्नको लागि लिनुस् हैन र यसलाई चाहिँ यो सकारात्मक ढंगबाट लिएर चाहिँ अगाडि बढ्नुस् बढौँ अथवा बढ्नुहोस् र यहीँनिर थोरै जोड दिनुहोस् अब क्यापेबल हामीले त इन्जिनियरको पनि कुरा गरिरहेको छौँ होइन इन्जिनियरिङको पनि क्यापेबल इन्जिनियरिङसँग सेवा लिन चाहनेहरूले अथवा तपाईँसँग कसरी भेट्न सक्छन् भोलि निर्माणका कुराहरू त्यसै गरी भ्यालुएसनकै कुराहरू भनौँ अथवा इन्जिनियरसँग जोडिएका विविध काम तपाईँसँग लिनेले कसरी कहाँ सम्पर्क गर्न सक्छन् तपाईँहरूको कार्यालय चाहिँ अहिले यहाँ छ यहाँको ठ्याक्कै लोकेसन अलिकति बताइदिनु हाम्रो यो क्यापेबल इन्जिनियरिङको बारेमा भन्नुहुँदाखेरि तपाईँलाई यदि तपाईँलाई घरको नक्सा बनाउनु पऱ्यो भने होइन कुनै पनि तपाईँको चाहिँ रिसोर्टहरूको तपाईँको चाहिँ नक्साङ्कन गर्नु पऱ्यो भने रिसोर्टको तपाईँको डिजाइन गर्नु पऱ्यो भने होइन तपाईँको अनि त्यसभन्दा पछाडि तपाईँलाई चाहिँ भ्यालुएसनको कुरा पनि अहिले धेरै जस्तो ब्याङ्कका ब्याङ्कको भ्यालुएसन पर्सनल भ्यालुएसन तपाईँको चाहिँ विदेश एब्रोड स्टडी लाइफ भ्यालुएसन सबै काम गरेर चाहिँ हामी एपिसोड हामी यहाँबाट हामी गर्नेछौँ अनि सँगसँगै अब सिभिल इन्जिनियरिङसँग सम्बन्धित सम्पूर्ण सेवाहरू तपाईँ लिन चाहनुभयो भने यो अफिसको ठेगाना चाहिँ अहिले हाम्रो काठमाडौँको पुरानो मानिसमा रहेको छ होइन तपाईँले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले मोबाइल नम्बरमा सिधै मलाई पनि तपाईँसँग सम्पर्क गर्न सक्नुहुन्छ मेरो मोबाइल नम्बर चाहिँ 9851085 रहेको छ सँगसँगै अब हाम्रो तपाईँले चाहिँ गएर हाम्रो फेसबुक पेजमा क्यापेबल ग्रुप भनेर तपाईँले चाहिँ सर्च गर्नुभयो भने हाम्रो त्यसमा पनि रहेको छ हुन्छ यो महत्त्वपूर्ण समय दिनुभयो समय र संवादका लागि पावर मिडिया नेटवर्कको तर्फबाट धन्यवाद छ हस् हस् धन्यवाद